नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी। समाचार सुरु गरौँ मुख्य खबरबाट। मन्त्री परिषद बैठकले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति, यात्रुलाई 50% थप भाडा लिन पाउने व्यवस्था। सांसद सरिता गिरीलाई प्रतिनिधि सभा सचिवालयले सदस्यबाट बर्खास्त, जनता समाजवादी पार्टीले हटाउने निर्णय गरे अनुसार प्रतिनिधि सचिवालयद्वारा हटाइयो। नेपालमा जेठ 12 पछि सबैभन्दा कम संख्यामा आज कोरोना संक्रमित पुष्टि, पछिल्लो 24 घण्टामा 108 जना मात्रै संक्रमित। कोशी किनारमा निगुरो टिप्न गएका एक युवा नदीमा डुबेर मृत्यु, मृत्यु हुनेमा सुनसरी बराह क्षेत्र नगरपालिका 11 का 28 वर्षीय सञ्जीव मेहता। खेलकुदमा बजेट विनियोजन गर्न माग गर्दै नेपाली काङ्ग्रेस निकट खेलकुद क्षेत्र समन्वय समिति धरान उपमहानगरपालिकालाई ज्ञापन पत्र, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईलाई ज्ञापन बुझाइयो। र सुनसरी उद्योग वाणिज्य संघले सुनसरीका प्रमुख जिल्लाधिकारीलाई विधाई। अब समाचार विस्तारमा। मन्त्री परिषद बैठकले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति दिएको छ। मन्त्री परिषदको निर्णय सार्वजनिक गर्दै सरकारका प्रवक्ता तथा अर्थमन्त्री युवराज खतिवडाले काठमाडौँ उपत्यकाका 3 जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न सरकारले अनुमति दिएको बताउनुभयो। अन्य जिल्लामा भने जिल्लाभित्र मात्रै सार्वजनिक सवारी साधन सञ्चालन गर्न पाइने भएको छ। चालक सहित सिट क्षमताको 50% यात्रु मात्रै बस्न पाउने व्यवस्था गरिएको छ। यात्रु सबैले मास्क लगाउनुपर्ने र गाडीमा सेनिटाइजरको व्यवस्था गर्नुपर्ने सरकारले जनाएको छ। यस्तै ट्याक्सी पनि सञ्चालन गर्न दिने निर्णय भएको छ। ट्याक्सी बाहेकका अन्य सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुहरूलाई 50% थप भाडा लिन पाउने व्यवस्था गरिएको छ। कहिलेदेखि लागू हुने भन्ने स्पष्ट भएको छैन। सांसद सरिता गिरीलाई प्रतिनिधि सभा सचिवालयले सदस्यबाट बर्खास्त गरेको छ। प्रतिनिधि सभाबाट उनको जनता समाजवादी पार्टीले हटाउने निर्णय गरे अनुसार प्रतिनिधि सचिवालयले गिरीलाई हटाएको हो। सचिवालयले सूचना जारी गर्दै गिरीको पद रिक्त रहेको जनाएको छ। जनता समाजवादीले उनलाई प्रतिनिधि सभाबाट हटाइदिन आग्रह गरे अनुसार प्रक्रिया पुगेकाले उनलाई हटाइएको सचिवालयले जनाएको छ। आफ्नो पार्टी जनता समाजवादीले साधारण सदस्य नरहने गरी कारवाही गरेपछि त्यसका विरुद्ध सांसद सरिता गिरीले निर्वाचन आयोगमा उजुरी हाल्नु भएको थियो। पार्टीको कारवाहीपछि उहाँले अदालतको ढोका ढकढक्याउने अभिव्यक्ति दिनु भएको थियो। नेपालमा जेठ 12 पछि सबैभन्दा कम संख्यामा आज कोरोना संक्रमित पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 108 जना कोरोना संक्रमित थपिएका हुन्। देशभरि कुल संख्या 16,531 रहेको छ। तीमध्ये 7,891 जना निको भएर घर फर्किएका छन् भने 35 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार विगत 24 घण्टामा 139 जना भाइरस मुक्त भएर घर फर्किएका छन्। कोशी किनारमा निगुरो टिप्न गएका सुनसरी बराह क्षेत्र नगरपालिका 11 का 28 वर्षीय सञ्जीव मेहताको नदीमा डुबेर मृत्यु भएको छ। साथीहरूसँग आज बिहान कोशी नदी किनारमा निगुरो टिप्ने क्रममा लडेर कोशी नदीमा खसेका थिए। कोशीले बगाएपछि उनलाई साथीहरूले उद्धार गरी विराटनगरको गोल्डेन अस्पताल पठाएकोमा उपचारको क्रममा मृत्यु भएको हो। घटनाका विषयमा अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय सुनसरीका डिएसपी विनोद शर्माले जानकारी दिनुभयो। धरानमा मखमलको जुत्ता बनाउने 15 दिने तालिम सञ्चालन भएको छ। असार 22 गतेदेखि सुरु भएको 15 दिने तालिममा विभिन्न वडाका 20 जना महिलाहरू सहभागी छन्। धरान 3 नेवार एकता समाजको कार्यालयमा सञ्चालित तालिममा डिप्लोमा ह्यान्डिक्राफ्टका सञ्चालक पूर्णकला मास्केले प्रशिक्षण दिइरहनु भएको छ।
पवित्र बचत तथा ऋण सहकारी संस्था लिमिटेड र नेपाल उद्यमशील महिला संघ सुनसरीको संयुक्त आयोजनामा तालिम सञ्चालन भएको हो। जुत्ता उत्पादन कार्यमा प्रोत्साहन गरिने नेपाल उद्यमशील महिला संघ सुनसरीकी अध्यक्ष यशोदा कायस्थले बताउनुभयो। बिसैवटा वार्डका महिलाहरूलाई समेटेर चाहिँ हामीले महिला उद्यमीहरूलाई चाहिँ उत्पादन गर्नको लागि चाहिँ अब चाहिँ यो ट्रेनिङ दिएर यिनीहरूलाई त्यसै घरमा बस्न नदिने, यिनीहरूलाई चाहिँ सिप दिएर चाहिँ आत्मनिर्भर बनाउने उद्देश्यले नै तालिमहरू गराइरहेको छ। 15 दिनमा राम्रो जुत्ता बनाउन सिप सिक्न सक्ने र घरमा नै बसेर जुत्ता तयार गरेर बिक्री वितरण गर्न सकिने प्रशिक्षक पूर्णकला मास्केले बताउनुभयो। एक जोड जुत्ताको 250 रुपियाँदेखि 1500 रुपियाँसम्म बिक्री गर्न सकिने प्रशिक्षक मास्केले बताउनुभयो। सहकारीका सदस्य तथा विभिन्न वडामा रहेका केही गर्न चाहनेहरूलाई सहकारीको सामाजिक दायित्व निर्वाह गर्ने क्रममा तालिममा लगानी गरेको सहकारीको अध्यक्ष गङ्गा श्रेष्ठले बताउनुभयो। विवाह तथा पार्टीमा उपयोग हुने उक्त मखमलको जुत्ताको माग धरान र आसपासको क्षेत्रमा राम्रो भएको र धरानमा उत्पादन गर्नेहरू पनि 1-2 मात्र भएकाले यस्तो किसिमको कामको राम्रो अवसर भएको बताइएको छ। खेलकुदमा बजेट विनियोजन गर्न माग गर्दै नेपाली काङ्ग्रेस निकट खेलकुद क्षेत्र समन्वय समिति धरानले हिजो ज्ञापन पत्र बुझाएको छ। धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईलाई ज्ञापन पत्र बुझाइएको हो। समन्वय समितिका संयोजक किशोर राई सहितका पदाधिकारीहरूले ज्ञापन पत्र बुझाएका थिए। धरानलाई खेलकुदको सहर घोषणा गर्नुपर्ने, सबै खेल विधालाई सम्बोधन हुने गरी समावेशी विधान निर्माण गर्नुपर्ने, खेलकुदलाई व्यवसायमा रूपान्तरणको लक्ष्य लिनुपर्ने लगायतका माग छन्। धरानबाट पदक जित्ने सम्भावित खेलकुदको पहिचान गरी प्रशिक्षण र प्रतियोगिता गराउनुपर्ने ज्ञापन पत्रमा उल्लेख छ। धरानमा विगत लामो समयदेखि सञ्चालित राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका खेलकुदलाई थप व्यवस्थित गर्न समय अनुकूल बजेट विनियोजन गर्न पनि माग गरिएको छ। समितिले 11 बुधे माग पत्र पेश गरेको हो। माग पत्रका विषयमा प्रमुख राईले आफू यस विषयमा सकारात्मक रहेको बताउनुभयो। सुनसरी उद्योग वाणिज्य संघले सुनसरीका प्रमुख जिल्ला अधिकारीलाई हिजो विदाई गरेको छ। सरुवाको तयारीमा रहनु भएका प्रजीय राजेश पौडेललाई विदाई गरिएको हो। पौडेललाई संघका अध्यक्ष गिरिधारी सापकोटा सहित पदाधिकारीहरूले विदाई गर्नुभयो। विदाई कार्यक्रममा पौडेलले सुनसरीवासीको साथ र सहयोग कहिले नबिर्सने बताउनुभयो। कार्यक्रममा संघका प्रथम उपाध्यक्ष शिवराज श्रेष्ठ, पूर्व अध्यक्ष गौरीशंकर अग्रवाल लगायतले मन्तव्य राखेको सञ्चालक महासचिव राजेश अग्रवालले बताउनुभयो। लायन्स तथा लियो क्लब अफ दन्तकालीले मानसिक स्वास्थ्य तथा आत्महत्या सम्बन्धी सचेतना कार्यक्रम मङ्गलबार धरानमा सम्पन्न गरेको छ। जिल्ला रेडक्रस सोसाइटीको सभाहालमा मानसिक स्वास्थ्य तथा आत्महत्याका विषयमा बिपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका मानसिक रोग विभागका डाक्टर मधुर बस्नेतले सचेतना गराउनुभयो। कार्यक्रममा प्रमुख अतिथि धीरज गुरुङले मानसिक स्वास्थ्य समस्या देखिँदै गएको अवस्थामा यस्ता कार्यक्रम युवाहरूको लागि प्रभावकारी हुने बताउनुभयो। लायन्स क्लब अफ दन्तकालीकी अध्यक्ष रुक्मणी मास्केका अनुसार 50 युवाहरूलाई सचेतना गराइएको हो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। मन्त्री परिषद बैठकले उपत्यका सहित अन्य जिल्लामा सार्वजनिक सवारी साधन सञ्चालन गर्न अनुमति, यात्रुलाई 50% थप भाडा लिन पाउने व्यवस्था। सांसद सरिता गिरीलाई प्रतिनिधि सभा सचिवालयले सदस्यबाट बर्खास्त, जनता समाजवादी पार्टीले हटाउने निर्णय गरे अनुसार प्रतिनिधि सचिवालयद्वारा हटाइयो। नेपालमा जेठ 12 सबैभन्दा कम संख्यामा आज कोरोना संक्रमित पुष्टि, पछिल्लो 24 घण्टामा 108 मात्रै संक्रमित। कोशी किनारमा निगुरो टिप्न गएका एक युवा नदीमा डुबेर मृत्यु, मृत्यु हुनेमा सुनसरी बराह क्षेत्र नगरपालिका 11 28 वर्षीय सञ्जीव मेहता। खेलकुदमा बजेट विनियोजन गर्न माग गर्दै नेपाली काङ्ग्रेस निकट खेलकुद क्षेत्र समन्वय समिति धरान उपमहानगरपालिकालाई ज्ञापन पत्र, धरान उपमहानगरपालिकाका प्रमुख तिलक राईलाई ज्ञापन बुझाइयो।
र सुनसरी उद्योग वाणिज्य संघले सुनसरीका प्रमुख जिल्लाधिकारीलाई बधाई। हौस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।